नमस्कार। अद्वैत प्रदीप बलराम जी की सरस्वती बाट सबैलाई प्रेमले अभिवादन। आजको प्रसंग छ तृष्णा। तृष्णा माने इच्छा। तृष्णालाई यथार्थ जानेर, किनकि तृष्णा नै हो संसार, यसलाई जानेर अनि प्रौढ वैराग्यलाई लिएर सबैको आत्मा रूपले थितिपूर्वक आनन्दै आनन्दमा रहिरहन सम्भव होस् भन्ने अभिप्रायले वर्णन हुन्छ। तृष्णा इच्छा, जहाँ जहाँ इच्छा अर्थात् जे जेमा इच्छा हुन्छ त्यसैको नाम संसार हो। यसरी ज्ञान शास्त्रले हामी सबैलाई बताएको छ। अर्थात् जहाँ जहाँ तृष्णा हुन्छ, जे जेमा तृष्णा हुन्छ, त्यही त्यहीको नाम मात्रै हो संसार। संसार वास्तवमा योदेखि अर्को चाहिँ होइन। अर्थात् जहाँसम्म तृष्णा रहन्छ, इच्छा रहन्छ, त्यहाँसम्म संसार रहिरहन्छ। तर यसमा प्रौढ वैराग्य अर्थात् दृढ वैराग्य, किनकि तृष्णाको जो रूप छ, संसारको जो रूप छ, त्यो चाहिँ नि सदाकालको लागि स्थायी छैन। त्यो तृष्णा गरुञ्जेलसम्म मात्रै, इच्छा गरुञ्जेलसम्म मात्रै संसारको आयु भएको हुनाले परिपक्व रूपमा स्थायी सत्य वस्तु केवल आत्मा मात्रै भएकोले, आत्मा भन्नाले यो सर्वव्यापक रूप जो परमात्मा हो यसको अर्थमा बुझ्नुपर्ने हुन्छ। र यसलाई ईश्वर रूपमा, भगवानको रूपमा, अङ्ग्रेजीमा यो गडको रूपमा जुन हामीले सुन्दै जान्दै आइराखेका छौँ, त्यो विषय सजिलो गरी बुझ्ने भाषा हो आत्मा। यो आत्मा चाहिँ नि सधैँ स्थायी छ र सबैको वास्तव स्वरूप हो र यो आत्मा रूपले रहिरहनुबाट नै एकातर्फ अमरता प्राप्त हुन्छ भने अर्कोतर्फ सधैँलाई सुख शान्ति भइरहने हुन्छ। हुनाले सर्वप्रथम तृष्णा के हो यसमा हामी केन्द्रित हौँ, यस सम्बन्धमा हामी गहिरेर हेरौँ। यो उदाहरणबाट, उदाहरण चाहिँ गाईको सिङ। गाईको सिङ र गाईको शरीर साथसाथै बढेको हुन्छ। जति सिङ ठुलो र त्यो चाहिने प्रौढ जो देखिन्छ, त्यस्तै त्यो गाईको शरीर पनि त्यही रूपमा नै बढेको हुन्छ। हुनाले यो गाईको शरीर हेर्नलाई त्यो सिङबाट कति उमेरको हो, कति बढेको हो भन्ने चाहिँ हामी जान्न सक्छौँ, किनकि त्यो सिङ र शरीर सँगसँगै बढेको हुन्छ। ठिक त्यस्तै यो तृष्णा र जो चित्त छ, जो मन छ, त्यो पनि त्यो सँगसँगै अगाडि बढेको हुन्छ। जति तृष्णा गहिरिएर जान्छ त्यति चित्त पनि गहिरिएर जान्छ, अर्थात् मन पनि गहिरिएर जान्छ। त्यसकारणले यो तृष्णा र मनको जो सम्बन्ध छ त्यो गाईको सिङ र गाईको शरीर जस्तै छ। र यहाँनिर के बुझ्नु पर्यो भने तृष्णा अर्थात् मन रूप नै हो संसार। संसारको आधार तृष्णा अथवा मन नै हो। जहाँसम्म चिताइ रहन्छ त्यहाँसम्म संसार रहन्छ। जहाँ चिताउन बन्द हुन्छ त्यहाँ संसार पनि समाप्त हुन्छ।
हामीले अर्को दृष्टान्त ल्याउँ यसलाई सजिलै बुझ्ने गरी, जस्तो हामी निद्रामा सपनामा हामी सबै त हरेक दिन पछि रातमा त सुत्न गएका हुन्छौँ, सुत्न गएपछि त स्वप्न त देख्छौँ हामीले, त्यो स्वप्नमा के छ, त्यहाँ त के छ भने त्यहाँ मन न छ अर्थात् चित्त न छ त्यहाँ त्यो सपनामा, जसले शरीर बनायो, नदी नाला बनायो, अनेक सहर बनायो, अनेक पहाड पर्वत बनायो, त्यो मनले नै बनायो, त्यो चित्तले नै बनायो। त्यस कारणले त्यो सपना कहिलेसम्म देखिन्छ, सपना निद्रामा भन्ने सन्दर्भमा, जहिलेसम्म त्यो मन त्यहाँ खेलिरहन्छ, जबसम्म चित्त खेलिरहन्छ तबसम्म हामी सपना देख्छौँ। अथवा सिनेमामा भनौँ न, हामीले सिनेमामा पर्दामा कहिलेसम्म हामी त्यो पर्दामा अनेक नाचेको, रोएको, हाँसेको, खेलेको आदि जो देख्छौँ, कहिलेसम्म भन्दा त्यो रिल नसकिएसम्म। जस सिनेमाको रिल सकिन्छ नि अहिले, त्यो पनि पर्दामा पनि सिद्धिन्छ। त्यस्तै यो जो तृष्णा अथवा जो मन हो, जहाँसम्म रहन्छ त्यहाँसम्म संसार रहन्छ भनिकन हामीले सपनाबाट पनि हामीले यथार्थ बुझ्न सक्यौँ अर्थात् सक्छौँ। अर्थात् चित्त चल्दासम्म सपना निद्रामा देखिन्छ, अनि चित्त बन्द भए, चित्त खेल्न बन्द भएपछि त्यो चाहिँ सपना पनि बन्द हुन्छ। यस्तो चाहिँ नि तृष्णाको स्वरूप छ, तृष्णाको प्रभाव छ, अर्थात् तृष्णाको अत्यन्त प्रभाव छ संसारको रूपमा। र अर्को रूपमा हामीले तृष्णालाई बुझ्नलाई हामीले मोटरको पनि हामी उदाहरण लिन सक्छौँ, किनकि आजकल मोटर भनेपछि सबैले हामीले सजिलै बुझ्छौँ नि, किनकि हामी धेरैचोटि चढेका हुन्छौँ, जानेका हुन्छौँ, बुझेका हुन्छौँ। अब त्यो जो मोटर छ, त्यो मोटरमा ड्राइभर हुन्छन्, ड्राइभर भनेको अब त्यो त्यहाँ प्यासेन्जरहरूको प्रतिनिधित्व गर्ने, कहाँ जाने हो त्यो गन्तव्य ठाउँमा जानलाई मुख्य त्यहाँ त्यो ड्राइभरको हुन्छ, हकाई हुन्छ, त्यहाँ मोटर चलाइ हुन्छ। त्यसलाई चाहिँ हामीले यो जो ड्राइभरलाई तृष्णाको रूपमा हामी लिन्छौँ, लिन सक्छौँ। अनि अनि मन, मनलाई मोटरको रूपमा लिन सक्छौँ। र जो हाम्रा इन्द्रियहरू छन् नि, हाम्रो यो आँखा, कान, नाक, मुख, छाला जो छ, यसलाई हामीले पाङ्राका रूपमा लिन सक्छौँ। अब त्यहाँ बसभरि त मान्छे हुन्छौँ अथवा सामान हुन्छ माथि छतमा, त्यसलाई जगतको रूपमा लिन सक्छौँ। अब यो सबलाई हाँकिराखेको हुन्छ त्यो चालकले, मोटर चालकले, अब कता कता लग्छन्, कता कता घुमाउँछन्, कता कता लग्छन्, अब त्यो सब चालकको हातमा, चालक जस्तै तृष्णा हो, त्यो तृष्णाले अब कसलाई कता कता लग्छ त्यही त्यही अनुसार जो अनुभव हुन्छ त्यसैको नाम संसार हो। हुनाले अब यो तृष्णा रहेसम्म संसार भनेपछि त संसारको त स्थायित्व भएन नि त, सदाकाल त भएन, हामी सबैको अनुभवमा पनि छ संसार सधैँको हामी कसैले भन्न सक्दैन। हामी घाटामा जाँदा भन्छौँ नि राम नाम सत्य हो, जीव जगत झुटा हो भन्छौँ नि, हामी भजन गर्दै गर्न हिँड्छौँ नि त, हामी राम नाम सत्य, राम माने ब्रह्म परमात्मा, परमात्मा सत्य हो, जीव जगत जुत्ता हो, किनकि अगाडि लास हिँडिराखेको छ, गइरहेको छ जल्नको लागि, दाहको लागि, त्यो स्थितिमा संसार साँचो हो भन्न त हामी सक्दैनौँ। त्यसैले राम नाम सत्य हो, जीव जगत जुत्ता हो अर्थात् छाया हो भन्छौँ। त्यसैले अब यस्तो स्थितिमा हामीले चाहिँ नि राम्रोसँग के विचार गर्नु पर्यो भने, यस्तो जानेर यसमा चाहिँ नि वैराग्य हाम्रो हुनैपर्छ, प्रौढ वैराग्य हुनुपर्छ। प्रौढ भनेको परिपक्व, परिपूर्ण रूपले हामी चाहिँ नि वैराग्यलाई हामीले चाहिँ नि लिनुपर्ने नै हुन्छ। केका लागि भन्दा स्थायित्वको लागि, अमरत्वको लागि, आनन्दै आनन्दको लागि,
किनभने हामीले यति बेला दुईवटा कुरा त सधैँ पाएका छौँ, एउटा आत्मालाई पाइराखेका छौँ, अर्को शरीरलाई पाइराखेका छौँ। यो सबैलाई पाएको कुरा सबैसँग छ र हामीले ठुल्ठुलो कुराहरू गर्न खोज्छौँ, ठुल्ठुलो कुरालाई विषय हात हाल्छौँ। सबभन्दा ठुलो विषय त आत्मा हुन्, आत्मा परमात्मा भगवान् ब्रह्म ईश्वर भन्ने त सबैभन्दा ठुलो कुरा हुन्। जब हामीले ठुलै कुरामा हात हाल्नु छ भने आत्मामा किन हात नहाल्नु? तर के भइराखेको छ भने ठुलोको नाममा हामीले अनेक विषयहरूलाई रोजेका छौँ, ती विषयहरूले त पुरा कर्ममा मात्रै ढालिदिन्छ सधैँभरि। बरु दाँत झरेर जाला अनि कपाल फुलेर जाला, सबै गालाहरू चाउरी परेर जाला, मर्ने दिन आउला, तर त्यो चाहिँ नि कर्म चाहिँ नि सिद्धिएको हुँदैन। हुनाले चाहिँ नि अब लागेर सिद्धिने, गरेर सिद्धिने, यही जीवनमै हामीले पुरा गर्न सक्ने त सबैभन्दा ठुलोमा त आत्मज्ञानै पर्छ, जसबाट दोहोरो फाइदा छ। एउटा फाइदा के छ भने अमर आत्मा आफू हुन पाइयो, सधैँ रहिरहन पाइयो। शरीर मर्छ, जन्मिएको हो मर्छ, तर जो आत्मा हो त्यो त मर्दैन। आत्माको संस्कार हामीले बनाए, राम्ररी बनाएपछि के भयो भने हामी अमर हुन सक्यो, सबैभन्दा ठुलो कुरा पाउन सक्यो। भने अर्कोतर्फ हामीले यस्तो ठुलो आत्मज्ञान गर्नेहरूका लागि संसारमा जे हामी गर्छौँ त्यो त न्यायपूर्णबाटै गर्छौँ, इमान्दारीपूर्वक गर्छौँ, अनुशासनपूर्वक गर्छौँ, सत्यतापूर्वक गर्छौँ, नैतिकतापूर्वक गर्छौँ, चरित्रपूर्वक गर्छौँ। हुनाले हाम्रो पाइला पाइलामा त हाम्रो व्यवहारमा पनि सत्यता देखिन्छ नि त, जसले गर्दा आफूलाई पनि सधैँ सुखी, अरूलाई पनि सधैँ सुखी। र अर्को कुरो, भित्रबाट हामीले केवल आत्मालाई हामी लिएका छौँ, अमर आत्मालाई लिएका छौँ, किनकि संसार त तृष्णा रूप हो। जो यो जो संसार, यो त मनरूप हो, यो त इन्द्रजाल हो, यो त सपना रूप हो। हामीले हाम्रो हिजोको प्रसङ्गमा आएको थियो साथीभाइ भन्ने कति दिनको, श्रीमती श्रीमान कति दिनको, छोराछोरी कति दिनका, भाइ बन्धु कति दिनका, जमिन कति दिनका, 3 दिन अथवा 5 दिन, यस्तो सर्वोच्च ज्ञान शास्त्रले हामीलाई चाहिँ नि सावधानी गराएको छ। यसले हामीले चाहिँ नि तृष्णा रूप हो संसार, मनरूप हो संसार, अथवा इच्छा रूप हो संसार। हुनाले यो तृष्णा रहित भयो कि सुखी सुख प्राप्त भयो। आफ्नो काम त आफ्नो ठाउँमा छ। यहाँ प्रसङ्ग के छ भने आफूले पाउने जो हक छ, अधिकार छ, त्यो त चलिहाल्छ, भइहाल्छ। त्यसलाई हामीले बढी त्यहाँ चेष्टा गर्नु परेन, किनभने त्यही भोग्न हामी आएका छौँ, त्यो त सफल हुन्छ हुन्छ। यहाँनिर अप्ठ्यारो सबैलाई के भइरहेको छ भनेदेखि प्रभाव अप्ठ्यारोमा हामीले जो सफलता एउटा गऱ्यौँ भने हामीलाई 10 काममा हात हाल्नु पर्यो, त्यो त सफल हुन्छ नि, अनि असफलै असफल। जति हाम्रो भोगभाग छ त्योभन्दा हामीलाई धेरै चाहियो, त्यसैले हामी सधैँ चिन्तित, सधैँ भयभीत। हुनाले आफ्नो भागमा जे छ हामी सन्तुष्ट हौँ, तर आफ्नो गर्ने कर्तव्य र पुरुषार्थ गरिराखौँ। हुनाले अमर आत्मालाई हामी निश्चित रूपमा, दृढ रूपमा, सबैको वास्तव स्वरूपमा लिइराखौँ। तृष्णापट्टि हामीले तृष्णाको स्वरूपलाई बुझिराखौँ। यो आजको प्रसङ्ग, अब भोलि नयाँ प्रसङ्ग आउनेछ। तबसम्मको लागि सबैमा म अद्वैत प्रदीप बलरामजीले सबैलाई प्रेमले नमस्कार गर्छु।